नमस्कार दर्शकवृन्द, तपाईं सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली स्पोर्ट्स सम्बन्धी सम्पूर्ण अपडेटहरुको साथमा हामी प्रस्तुत गर्दछौं। र अहिले एकदमै ब्रेकिङ खबर रहेको छ दर्शकवृन्द, तपाईहरुको लागि मैले एउटा ब्रेकिङ खबर लिएर आएको छु। साफ च्याम्पियनसिप 2024लाई लिएर भारतले नेपाल विरुद्ध उजुरी गर्ने भएको छ, यो ब्रेकिङ खबर रहेको छ यति बेला। र अर्को एउटा अपडेट रहनेछ, नेपाली महिला फुटबल टोलीकी फर्वार्डर दीपाको शल्यक्रिया सम्पन्न भएको छ र उनको अवस्था कस्तो रहेको छ त भन्ने विषयमा पनि चर्चा रहनेछ। र भारतले किन नेपाल विरुद्ध उजुरी गर्दैछ त यस विषयमा पनि पुरै जानकारी रहनेछ। अवश्य पनि अन्त्यसम्म हेर्नु होला। र खेलकुद सम्बन्धी सम्पूर्ण अपडेटको लागि च्यानललाई एक सब्स्क्राइब गर्नु होला र एक लाइक गर्न पनि नबिर्सिनु होला। दर्शक महानुभावहरू, साफ च्याम्पियनसिप 2024 को सेमी फाइनलमा भारतलाई नेपाल फुटबल टिमले पराजित गरेको थियो र नेपाली फुटबल टिमले यसरी संघर्ष गरेर जित निकालेको थियो र भारतलाई फेरि पनि हार पचेको छैन। उसले हार स्वीकार्न अहिलेसम्म पनि सकेको छैन। किन हार स्वीकार्न सकेको छैन भन्नुहुन्छ भने फेरि नेपाल विरुद्ध भारतले उजुरी दिने यो प्रयास गरेको छ, भारतीय मिडियाहरूले पनि जनाएका छन् दर्शक महानुभाव। यस कारणले गर्दाखेरि पनि मैले भारतले हार स्वीकार सकेको छैन भनेर भन्दैछु। यो विषयमा सबैभन्दा पहिला मैले के भन्न चाहन्छु भन्दा, यहाँ नेपाली फुटबल टिमको गल्ती छैन, नेपाली फुटबल टिम म्यानेजमेन्टको गल्ती पनि छैन र एन्फाको पनि यहाँनिर कुनै गल्ती छैन। केही समय म्याच ढिला हुन पुगेको थियो। समग्र रूपमा भनियो भने चाहिँ सबैभन्दा धेरै ठुलो गल्ती भनेको रेफ्रीको रहेको छ। रेफ्रीलाई कारवाही हुनुपर्छ। रेफ्रीलाई कारवाही हुनुपर्ने ठाउँमा चाहिँ नेपाल विरुद्ध उजुरी गर्ने भारतको सोच कस्तो, नेपाल विरुद्ध उजुरी गर्ने भारतको घटिया सोच हो, मैले चाहिँ यो भन्न चाहन्छु। भारतीय फुटबल संघ एआइएफले साफ महिला च्याम्पियनसिपको सेमी फाइनलमा नेपालले 70 मिनट खेल रोकेको भन्दै दक्षिण एसियाली फुटबल महासंघलाई पत्र लेख्ने निर्णय गरेको जनाएको छ। यति बेला भारतीय मिडियाहरूले पनि सर्वत्र रूपमा यो खबरलाई फैलाएका छन्। खेल भएको भोलिपल्ट एआइएफले साफलाई पत्र लेख्ने निर्णय गरेको थियो। खेल रोकिएपछि लामो प्रतीक्षा र पूर्ण भ्रमले आफ्नो खेलाडीहरूको लय र एकाग्रतामा बाधा पुर्याएको एआइएफले बताएको छ। तिम्रो खेलाडीहरूलाई त बाधा पुग्यो, तर नेपालको खेलाडीहरूलाई बाधा पुगेन। रेफ्रीले चाहिँ त्यति धेरै गलत डिसिजनहरू गर्दाखेरि बाधा पुगेन। तिम्रा खेलाडीहरूले ह्यान्डबल गर्नसम्म पनि रेफ्रीले देखेन। नेपालले गोल गरेको थियो त्यो पनि रेफ्रीले देखेन, त्यो पनि अस्वीकार। सबै कुरा तिमीहरूले अस्वीकार गर्दै जाने अनि नेपालले जितेपछि अहिले चाहिँ नेपाल विरुद्ध नै उजुरी दिने तिमीहरू, कति घटिया सोच रहेछ इन्डियन टिमहरूको। इन्डियन फुटबल टिमले हार स्वीकार्न नसकेको, हार स्वीकार, हार हार नै हो, जित जित नै हो। चाहे जस्तो सुकै अवस्थामा भए पनि नेपाल फुटबल टिमले जित निकाल्न सफल भयो। तिमीहरू पराजित भएका छौ, कयौँ पटक नेपाल पनि पराजित भएको छ, तर नेपालले त त्यस्तो गरेन। रेफ्रीले कति धेरै गलत डिसिजन गरेको छ त्यो तिमीहरूलाई पनि राम्रोसँग थाहा छ। यदि राम्रोसँग फुटबल बुझेका छौ भने भारतीय सञ्चार माध्यम, भारतीय महिला फुटबल टिमका म्यानेजमेन्ट, कोच सबैलाई यो कुराहरू राम्रोसँग थाहा छ कि रेफ्रीले गलत निर्णयहरू गरिरहेको छ भन्ने कुरा। र पनि भारतीय फुटबल टिमले आफ्नो हार अझै पनि स्वीकार्न सकेको छैन र एसियाली फुटबल महासंघलाई पत्र लेख्ने निर्णय पनि गरेको छ। दर्शक महानुभाव, यो निर्णय तपाईँलाई कस्तो लागेको छ? के यो साँच्चैकै भारतले नेपाल विरुद्ध उजुरी गर्नै लागेको छ त? के गरिसकेको हो? के यो उजुरी दिनु उपयुक्त छ? तपाईँको विचारमा तलको कमेन्ट बक्समा लेख्नुहोला। र खेलको नालीबेली त तपाईँले थाहा पाइसक्नु भएको छ, अनायासै रेफ्रीले रातो कार्ड दिने होइन। भारतले 62 मिनटमा अग्रता लिएको थियो, लगत्तै नेपालले गोल गर्यो तर रेफ्रीले गोल अस्वीकार गरेको थियो। त्यसपछि नेपालले रेफ्रीको निर्णयको विरोध गर्दै खेल जारी राख्न अस्वीकार गरेपछि खेल 70 मिनटभन्दा बढी रोकिएको थियो। दर्शक महानुभावहरू, पर्यवेक्षक अधिकारी र नेपाली टोलीबीचको लामो छलफलपछि खेल पुनः सुरु गरिएको थियो। खेल सुरु भएको केही समयमै नेपाली सावित्रा भण्डारीले गोल गर्दै बराबरीको स्थितिमा ल्याएकी थिइन् र त्यसपछि नेपाल टाई ब्रेकरमा 4-2 गोलले विजयी भएर फाइनल पुग्न सफल भएको हो र भारत पराजित भएको थियो। र यो पराजित भइसकेपछि पनि नेपाल विरुद्ध उजुरी गर्ने भारतको नियत कस्तो? उनले त चलखेल गरिरहेको थियो, चलखेल गरेर भए पनि हामी जितेर सेमी फाइनलबाट फाइनल पुग्छौँ भन्ने थियो, रेफ्रीलाई किनेर भए पनि हामी पुग्छौँ भन्ने थियो, तर त्यो सबै कुराहरू हुन सकेन। नेपाली खेलाडीहरूले शानदार प्रदर्शन गरे, गोर्खाली चेलीहरूले उत्कृष्ट प्रदर्शन गरे, दर्शकहरूले त्यसरी नै साथ दिए र नेपालीले जित्न सफल भयो र अहिले आएर उजुरी दिने, उजुरी देऊ त्यही छैन, तर यो रेफ्रीलाई पनि कारवाही हुनुपर्छ। यो रेफ्रीको कारणले गर्दा यो सब कुरा भएको छ, यो रेफ्रीको लाइसेन्स चाहिँ खारेज गर्नुपर्छ। यसमा चाहिँ फिफाले हेर्छ अथवा एसियाली फुटबल संघले हेर्छ, जोसुकैले पनि हेरोस्, तर यो रेफ्रीको लाइसेन्स चाहिँ खारेज गर्नुपर्छ भन्ने चाहिँ हामी यही माग राख्न चाहन्छौँ यसै च्यानल मार्फत। दर्शक महानुभावहरू, भारतले नेपाल विरुद्ध उजुरी दिने कुराले गर्दा चाहिँ अहिले आएर नेपाली फ्यान्सहरू, नेपाली फुटबल टिमका फ्यान्सहरू चाहिँ आक्रोशित बनेका छन्। दर्शक महानुभावहरू, आक्रोशित नबनु पनि कसरी, किनकि नेपाली खेलाडीहरूले शानदार प्रदर्शन गर्दै जित आफ्नो पोल्टामा पार्न सफल भएका थिए। त्यस कारणले गर्दाखेरि पनि भारतले हार स्वीकार्न सकिरहेको छैन र पराजित हुन पुग्यो र भारतले नेपाल विरुद्ध उजुरी दिने भएको हो। दर्शक महानुभावहरू, भारतीय सञ्चार माध्यमहरूले यो जनाएका छन्। र अर्को एउटा कुरा के छ भन्दाखेरि, दुःखद खबर रहेको छ, महिला फुटबल टोलीकी फर्वार्डर दीपाको शल्यक्रिया सम्पन्न भएको छ। शल्यक्रिया सफलतापूर्वक सम्पन्न भएको जनाइएको छ भने उनको स्वास्थ्य अवस्था कस्तो छ त भनेर धेरैजनाले जिज्ञासा पनि राखिरहनु भएको रहेछ। नेपाल पुलिस क्लबकी फर्वार्डर दीपा नेउपानेले एन्टिरियर कुरेसित लिगामेन्ट एसिएलको शल्यक्रिया उनको सम्पन्न भएको छ। सोमबार उनको सातोबाटो स्थित बीएनबी अस्पतालमा शल्यक्रिया सम्पन्न भएको हो। डाक्टर अमित जोशीको टोलीले शल्यक्रिया गरेको थियो भने अब उनी 9 महिना
मैदान बाहिर रहनेछिन्। उनी राष्ट्रिय टोलीमा समेत रहेकी थिइन् र उनको कमी भने साफ च्याम्पियनसिपमा खेलाडीहरूले दिएका छैनन्। दर्शक महानुभावहरु, सबै खेलाडीहरूले शानदार प्रदर्शन गरिरहेका छन्। दर्शकवृन्द, दिपालाई स्वास्थ्य लाभको कामना गर्नुहोला र नेपाली फुटबल टिमलाई बङ्गलादेश विरुद्ध फाइनल खेलको लागि शुभकामना। बेस्ट अफ लक टिम नेपाल भनेर लेख्न पनि नबिर्सिनु होला। र नेपाल विरुद्ध उजुरी दिन लागेको भारतलाई तपाईँले के भन्न चाहनुहुन्छ तलको कमेन्ट बक्समा लेख्नु होला। च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब पनि गरिदिनु होला र एक लाइक गर्न पनि नबिर्सिनु होला। अहिलेलाई भने छुट्छौँ, अर्को भिडियोमा हाम्रो भेट हुने नै छ। बाई।